यतिखेर हामी निजामती कर्मचारी दिवसको अवसरमा व्यापक रूपमा बस गर्दैछौँ तपाईँहरू सबैलाई थाहा छ हाम्रो देशमा कर्मचारी तन्त्र किन असफल भयो कर्मचारीले किन जनताको चाहना अनुसार काम गर्न सकेन भनेर हामीले भनिरहँदा बहस गइरहँदाखेरि साँच्चिकै निजामती कर्मचारीहरू सफल छन् त जनताको मन जित्न जनताको चाहना अनुसार उनीहरूले काम गरे त आजको कार्यक्रममा हामी के लगेर समीक्षा गर्छौँ हाम्रो बिचमा सफल प्रशासक कुशल व्यक्तित्व र पूर्व सचिव गोपीनाथ मैनाली हुन्छ मैलाजी त पहिला म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु हजुर धन्यवाद अब हाम्रो देशमा भ्रष्टाचार छ भ्रष्टारी उसलाई कारवाही गर्न सरकारले सकेन अथवा अख्तियारले सकेन किन भन्नु भ्रष्टाचार चाहिँ जुनसुकै समाजमा पनि हुन्छ हाम्रो मूल सामाजिक मूल्य संस्कृतिले त्यसलाई कति स्वीकारेको छ यहाँहरू जस्तो तेस्रो आँखाले कति त्यसलाई चाहिँ निगरानी गर्न सक्नुभएको छ र प्रशासन जस्ता व्यक्तिहरू व्यवस्थापनबाट नै त्यो भ्रष्टाचारलाई चाहिँ त्यो ब्लिडिङ ग्राउन्ड आउनै नदिनुको लागि उनीहरूले कति काम गरेका छन् भन्ने कुरामा हेर्नुपर्छ जहाँसम्म निगरानी निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरू छन् संविधान निकायहरू छन् यिनीहरूले पनि आफ्नो क्षेत्रमा काम गरिरहेका छन् र उल्ले गर्ने भनेको अख्तियारले गर्ने भ्रष्टा नियन्त्रण गर्ने काम भनेको चाहिँ मात्र रियाक्टिभ हो त्यस कारणले चाहिँ तर सरकारको पनि भूमिका हुन्छ नि भ्रष्टाले कारवाही गर्नको लागि भ्रष्टा रोक्नको लागि रोक्नको लागि कर्मचारीको भूमिका हुँदैन सबभन्दा बढी भूमिका व्यवस्थापनको बादी कर्मचारीको हुन्छ किन त भन्दा उसँग स्रोत उसँग शक्ति हुन्छ उसँग स्रोत हुन्छ र उसले चाहिँ त्यसलाई एकदम क्लिन रूपबाट कामहरू गर्न स्वच्छ रूपमा काम गर्न सक्यो तत रूपमा काम गर्न सक्यो र एउटा भावनात्मक सेवाग्राहीप्रतिको एउटा भावनात्मक समानता राखेर काम गर्न सक्यो भनेदेखि भ्रष्टारमा निको त देखिँदै देख्दैन नि समाजमा तपाईँले हेर्नु भएको छ तपाईँले लामो समय हाम्रो देशको छ नि हरेक राज्य समयन्त्रमा बसेर काम गर्नुभयो नि त भ्रष्टाचार कहाँबाट भयो सबभन्दा बढी आज खुलासा गर्नुहोस् त होइन यसो छ भ्रष्टाचार कहाँबाट भयो भन्दा चाहिँ भ्रष्टाचार चाहिँ जहाँ जहाँ जहीँ कहीँ छ घरभित्र पनि छ राज्यको अङ्गहरूभित्र पनि छ अथवा निगरानी निकायहरूमा पनि छ भन्ने तपाईँहरू जस्तोले अतिभरि कुराहरू उठाइरहनु भएको छ आम सञ्चारका माध्यमले त्यस कारण जहाँ पनि छ त्यस कारणले यो भ्रष्टाचार विरुद्धको आन्दोलन भनेको चाहिँ एउटा धर्मयुद्ध जस्तै हो यो घर परिवार चुलो चौको र प्रत्येक व्यक्तिको मन मस्तिष्कबाट सुरु गर्नुपर्छ त्यस कारणले भ्रष्टाचार जहाँ पनि छ किनभनेदेखि सबै व्यक्ति एउटा प्लेजर एनिसियाबाट चाहिँ गाइडेड हुँदोरहेछ त्यस कारणले चाहिँ सार्वजनिक दायित्वप्रति चाहिँ व्यक्ति अलिक बढी सार्वजनिक साधनप्रति सार्वजनिक दायित्वप्रति व्यक्ति जब संवेदनशील हुँदैन त्यस्तो समाजमा जहाँ पनि भ्रष्टाचारी हुन्छ त्यस चाहिँ एउटा त्यो प्रकारको ओरिएन्टेसन लिएर आउनु चाहिँ सबभन्दा ठुलो दायित्व चाहिँ त्यो हो निजामती सेवा दिवस आज हजुर तर हाम्रो देशमा छ नि तपाईँहरूले सुशासन दिन सक्नुभएन जनतालाई तपाईँहरू पनि असफल हुनुभयो एक यहाँ निजामती सेवालाई पनि यसको दोष जान्छ यहाँले ठिक भन्नुभयो किनभनेदेखि हामीले पनि राम्रोसँग चाहिँ डेलिभरी दिनु सकेनौँ राम्रो नीति बनाउन सकेनौँ राम्रो कानुन बनाउन सकेनौँ त्यति मात्रै होइन हामीले चाहिँ हरेक कुरामा चाहिँ एउटा लाचारी पनि देखायौँ त्यस कारणले गर्दाखेरि सुशासन हामीले पनि दिन सकेका छैनौँ त्यो अपेक्षाको हदमा छैनौँ तर सुशासन डेलिभरी कसले सबभन्दा बढी गर्छ त भन्दा चाहिँ यो चाहिँ निर्देशक दिमाग भन्छौँ हामी डाइरेक्टिभ माइन्डहरू त्यो भनेको चाहिँ राज्य सत्ता सञ्चालन गर्ने चाहिँ मन्त्रीहरू अथवा पोलिटिकल एजुकेटिभहरू हो उहाँले अलिकति राम्रो लिडरसिप दिनु सक्नुभयो भने अभिभावकको त दिनु सक्नुभयो भनेदेखि निजामती कर्मचारी भनेको एउटा मेचिनेरी हो त्यस कारणले त ऊ स्वतः ठिक हुन पर्छ भन्छु मैले त्यसमा निजामती कर्मचारीको कुरा गर्दाखेरि तपाईँहरूले प्रधानमन्त्रीसँग मिलेर मन्त्रीसँग मिलेर भ्रष्टार गर्नुभयो नि विगतमा त्यो कुरा मान्नुहुन्छ नि अहिले कसले गरेँ त त्यो मैले भन्न सक्दैन तपाईँको मिलोमत हुन्छ नि त सबैलाई थाहा छ नि गोपीनाथ चाहिँ भ्रष्टाचार भन्ने कुरामा चाहिँ एउटा व्यक्तिले मात्रै ठुलो ठुलो भ्रष्टाचार गर्नै सक्दैन त्यस चाहिँ ठुला भ्रष्टाचार भनेको त धेरै व्यक्तिको समानता भइ नै हाल्छ हुन्छ नि त्यो त्यस कारणले गर्दाखेरि चाहिँ कहाँ के, के भयो भन्ने कुरा चाहिँ अनुसन्धानको विषय हो तर भ्रष्टाचार ठुलो प्रकारको भ्रष्टाचार हामी चाहिँ ग्रान्ड करप्सन भन्छौँ त्यो चाहिँ सबै व्यक्ति नीतिगत भ्रष्टाचार यस्तो विषयमा चाहिँ त्यसमा संलग्न रहने सबै प्रकारका पात्रहरूको भूमिका हुन्छ भन्छु मैले हाम्रो देशको कर्मचारी तन्त्र कहाँ चुक्यो कसरी असफल भयो राज्य संयन्त्रमा होइन हाम्रो यसो भयो प्रशासनलाई चाहिँ हामीले धेरै समयसम्म चाहिँ सङ्क्रमणमा राख्यौँ उसलाई उसको आर्जित स्वायत्तता उसभित्रको एउटा चाहिँ भावना उसको शक्ति उसको चाहिँ एउटा चाहिँ समर्पणको भावना उसले काम गर्न सक्ने चाहिँ काम गर्नुको लागि चाहिने वातावरण त्यो कुराहरू चाहिँ हामीले क्रमशः बिगार्दै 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 लग्यौँ र र अर्को कुरा के हो त भन्दाखेरि चाहिँ त्यो राजनैतिक सङ्क्रमणको चाहिँ छाया पनि प्रशासनमा पर्यो प्रशासन त आफै सङ्क्रमित थियो र राजनैतिक सङ्क्रमणको छाया पनि त्यसमा पर्यो त्यसले गर्दाखेरि हाम्रो मूल्य संस्कृति पनि अलिकति दोषी छ त्यस कारणले गर्दाखेरि चाहिँ प्रशासनले राम्रो डेलिभरी त्यस कारणले गर्न सकेन कि भन्छु मलाई मैले त्यसमा तपाईँले आज हाम्रो देशको प्रशासकहरूलाई दोष दिइरहँदाखेरि भ्रष्टाचारमा कुशासनमा र व्यथितिमा सबभन्दा बढी दोषीको राजनीति नेतृत्व कि कर्मचारी तन्त्र त्यो त स्वाभाविक रूपमा राजनीतिक नेतृत्व हुन्छ नि यदि एउटा मन्त्री अथवा एउटा पोलिटिकल एक्जिक्युटिभ कुनै निकायमा एउटा मेयर कुनै निकायमा सबभन्दा राम्रो हुन्छ उसले राम्रो कुराहरू गर्छ जनतालाई दिएको बाचाहरू नियम कानुनहरू बाँच्ने विधिको शासनहरू उसले अवलम्बन गर्छु भनेर भनेदेखि त फिफ्टी पर्सेन्ट त ै सकिहाल्छ त्यस कारणले चाहिँ जब मातिल्लो व्यक्ति मैले अघि नै डाइरेक्ट माइन्ड भनेर भनेको थिएँ निर्देशक मगजहरू जब ठिक हुन्छन् त्यसपछि हाम्रा अङ्ग प्रत्यङ्ग अरू कुराहरू त स्वाभाविक रूपमा तिनीहरू ठिक ठाउँमा आइहाल्छ जनताको चाहना अनुसार तपाईँहरूलाई काम गर्न कसले अवरोध गर्यो कसले रोक्यो गोपीनाथ मैनाजी त्यो अवरोध कसले गर्यो त भन्दा राम्रो काम गर्ने सक्ने राम्रो काम गर्छु भन्ने कर्मचारीहरूलाई कतिपय स्थानमा चाहिँ उसलाई जिम्मेवारी दिएन होला पहिलो पक्ष भनिसके पछाडि चाहिँ कतिपय अवस्थामा चाहिँ हामी कर्मचारी पनि चुक्यौँ होला अलिक वृत्तिवादी भयौँ होला अलिकति प्लेजर एसियाबाट सुखभोगतबाट हामी पनि गयौँ होला अर्को चाहिँ सेवाग्राही पनि प्यासिभ भएर चाहिँ उसले नराम्रो सेवा पाउँदा पनि धेरै कुरा गर्न सकेन होला त्योभन्दा पनि ठुलो कुरा त के भएको छ त भन्दा चाहिँ अहिले निजामती सेवालाई एउटा समूह भावनाबाट चल्ने भन्ने तापनि यसलाई चाहिँ हामीले आस्थामा विचारमा बाँडिरहेका छौँ विभाजित गरिरहेका छौँ त्यस कारणले उसभित्र लुकेर रहेको उसभित्र भएको सम्भावनाहरूलाई बाहिर उजागर गर्न सकेका छैनौँ र निजामती सेवाभित्रका राम्रा कर्मचारी धेरै कर्मचारी राम्रो छन् त्यहाँभित्र ती कर्मचारीहरू चाहिँ अहिले मनोबलहीन मनोबलमा डिमोरलाइज भएर बस्नु परेको अवस्था छ यी कारणलेहरू गर्दाखेरि चाहिँ निदामती सेवाले चाहिँ राम्रो गर्न नसकेको भन्छु मैले तर निदामती सेवा दिवस तपाईँहरूले मनाइरहँदाखेरि राज्य संयन्त्रले तपाईँहरूलाई सहयोग गरेको छ राजनीति नेतृत्वले पूर्ण रूपमा कर्मचारी तन्त्रलाई सफल बनाउनुको लागि सक्षम बनाउनुको लागि सेवा सुविधामा कन्जुचाइ गरेको छैन यसलाई दुईवटा पाटोबाट हेर्छु मैले एउटा पाटोबाट त आज चाहिँ निजामती सेवा दिवस हो हामीले चाहिँ एकसठी दिन निजामती सेवा दिवस मनाउनु सुरु गऱ्यौँ मलाई लाग्छ कुनै पनि राजनीतिक नेताहरूले निजामती सेवा दिवसको विषयमा से चाहिँ कुनै वक्तव्य पनि दिएको छैन होला कुनै प्रोत्साहनको कुराहरू पनि गरेको छैन होला त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यति स्वीकारेको जस्तो गरी आज मैले आएको देखिनँ प्रधानमन्त्रीले सम्बोधन गर्नु भएन नि तपाईँहरूको मागलाई त्यो मात्रै होइन कुनै पनि पोलिटिकल पार्टीहरूले हिजो पनि गर्नुभएको थिएन अस्ति पनि गर्नुभएको थिएन त्यस यो चाहिँ एउटा राजनीतिक नेतृत्व चाहिँ तपाईँहरूप्रति एकदम अझै पनि पूर्वाग्रि छ पूर्वाग्रही भन्दा पनि यसो निष्कर्ष मैनाली मेरो निष्कर्ष त्यो हो होइन कि उहाँहरूले दिनुपर्ने जति त्यति महत्त्व र लिनुपर्ने जति अभिभावकको त लिनु भएन भन्न खोजेको यो मैले अहिले कर्मचारी तन्त्रलाई महत्त्व मात्रै होइन महत्त्व त यो त स्वाभाविक रूपमा यो निर्विकल्प एउटा संयन्त्र भएको हुनाले महत्त्व नदी त स्वीकारै छैन विकल्पै छैन तर के भयो त भन्दा अभिभावकको त जस्तो चाहिँ खाना पुग्ने तलब दिनु पर्यो निदामती कर्मचारीलाई उसलाई काम गर्ने स्वायत्तता दिनु पर्यो योग्यता प्रणालीबाट सरव बढुवा हुन्छ भन्ने कुरा देखाउन सक्नु दे पर्यो र त्यसको अबजसको जिम्मेवारी पनि पोलिटिकल एजुकेटिभहरूले लिनुपर्छ जस उहाँहरूले लिनुहुन्छ भने अबजसको पनि भनेपछि अन्तिम दायित्व उत्तरदायित्व उहाँहरू हो नि त त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो प्रकारको अभिभावकको त अभि जब अभिभावकले चाहिँ विवेकशील रूपमा चाहिँ अभिभावकको त लिँदैन त्यो बेलामा चाहिँ अनि सन्तानहरू अलिकति यता त्यता लाग्छन् यस्तो स्थिति पनि देख्छु मैले चाहिँ भूमिसार तपाईँ बस्नुभयो भूमाफियाहरूको प्रभाव कति देख्नुभयो तपाईँले यसो भयो मैले भूमाफिया मात्रै भन्दिनँ मैले एउटा चाहिँ सानो रिफर्मको कुराहरू गर्न खोजेको थिएँ भूमि भूमि व्यवस्था तथा सहकारी तथा गरी निर्वाह मन्त्रालयमा यहाँलाई थाहा छ अनलाइन सर्भिस गरेर मालपोतमा अलि बढी गुनासो आयो त्यसलाई मैले चाहिँ निकै उ गर्छु भन्ने धेरै काम हामीले हामीले गर्न पनि सक्यौँ सामान्य प्रधानमन्त्रीलाई नै लिएर आएर मैले त्यो कार्यक्रमको शुभारम्भ पनि गरेँ मन्त्रीज्यूहरूको कमिटीमेन्ट पनि लिएँ यहाँहरूले पनि मलाई धेरै सहयोग गर्नुभयो त्यो समयमा तर मैले के भन्छु त भन्दाखेरि चाहिँ भूमि व्यवस्था मन्त्रालयमा मात्रै होइन म शिक्षामा पनि बसेँ शिक्षामा मात्रै होइन त्यो चाहिँ अर्थमा पनि अर्थमा मात्रै होइन त्यो गृह सुरक्षा प्रशासनमा पनि त्यहाँ मात्रै होइन त्यो सहकारीमा पनि जतासुकै एक एक कृषिमा पनि म कृषि सचिव पनि थोरै बेला भएँ त्यस कारणले गर्दा मैले के देख्छु त भन्दा जतासुकै मध्यस्थ व्यक्तिहरू जतासुकै बिजौलियाहरू उहाँहरूको बिगबिगी छ हामी कर्मचारी र रा, राजनैतिक नेतृत्वले त्यसलाई फार्न सक्यौँ भनेदेखि चाहिँ बिजौलिया पर पुग्नुहुन्छ भने होइन भनेदेखि चाहिँ बिचौलिया त जहाँ पनि छ नि त तर जग्गा दलालीहरूको प्रभावमा तपाईँलाई पनि पारियो नि त्यतिखेर होइन होइन जग्गा म त म त मलाई लाग्छ परिन मलाई चाहिँ सम्भवतः सौरभ मलाई धेरै प्रस्तावहरू आएको थियो नि त मलाई दबाब हुने हुने प्रभाव गरेको हो गरे नि तपाईँलाई एकदम दबाब पनि हुन्छ काम गर्दा प्रभाव पनि हुन्छ त्यो राम्रो लागि पनि हुन्छ नराम्रो लागि पनि हुन्छ मलाई पनि भयो होला तर त्यसबाट अलिकति पनि अडिक नभइकन तपाईँ मैले काम गर्न सक्नुपर्छ र मलाई लाग्छ मेरो टिमले त्यो तत्कालीन अवस्थामा मेरो टिमले असाध्य राम्रोसँग कामहरू गर्न सक्यो मेरो डिजीले धेरै राम्रो काम मलाई सपोर्ट गर्नुभयो मेरा चाहिँ सहसचिवहरूले मलाई धेरै राम्रो सपोर्ट गर्नुभयो मेरा चाहिँ मालपुतका प्रमुखहरूले मलाई धेरै राम्रो सपोर्ट गर्नुभयो जसको आधारबाट बाहिरबाट जस्तो भन्ने भनि तापनि भित्रबाट हामीले चाहिँ त्यो कुरालाई चाहिँ काम राम्रो गरेर कुरा गर्न गर्न सक्यौँ र केही आधारभूत रूपमा परिवर्तन पनि मालपुतमा तर जनताहरूको बारेमा तपाईँ खुलासा गर्नु न तपाईँले छ नि सरकारी जग्गा बचाउन सक्नुभयो यसो भयो सरकारी जग्गा बसाउनको लागि पहिलो पक्ष भनेको चाहिँ सरकारी जग्गाको चाहिँ स्वामित्व क्लियर गर्छ गुठी जग्गाको स्वामित्व क्लियर गर्नुपर्छ यस्तो कुराहरू अहिलेसम्म भइसकेको छैन निजी व्यक्तिको जति करिब करिब तिन करोड कित्ता जति साढे तिन करोड कित्ता जति यहाँको मेरो जग्गा छ त्यो जग्गा चाहिँ हामी सबैको भाग नाउँमा छ तर सार्वजनिक जग्गाहरू चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ प्रलोभन हुने अलिकति नराम्रो स्वभाव राख्ने व्यक्तिहरूले संस्थाहरूले त्यसलाई चाहिँ मिचेका छन् आफ्नो पक्षमा पारेका छन् दुरुपयोग गरेका छन् यो कुराहरू चाहिँ गर्नु रोक्नको लागि पहिला के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ जग्गाको पहिला एउटा चाहिँ रेकर्ड राम्रो मेन्टेन गर्नुपऱ्यो पहिलो पक्ष दोस्रो पक्ष चाहिँ त्यस पछाडि चाहिँ जग्गाको प्रशासन राम्रो चाहियो यदि दुइटा कुराहरू गर्नको लागि हामीले चाहिँ आधारभूत रूपमा कानुनहरू चाहिँ हामीले बनाइसकेका थियौँ कानुन नीति निर्देशिकाहरू चाहिँ बनाइसकेका थियौँ त्यसपछि कानुन गर्ने सन्दर्भमा चाहिँ हामीलाई हाम्रो टिमलाई त्यतिखेर त्यहाँबाट चाहिँ जग्गा हिनामिना गर्ने नेतृत्वै हो त हाम्रो देशमा राजनीतिक नेतृत्व मात्रै नभनौँ यसमा चाहिँ को छ त भन्दा चाहिँ राजनीतिक नेतृत्व पनि यही समाजको उपज हो त्यस कारणले चाहिँ म त के भन्छु त भन्दाखेरि चाहिँ राजनीतिक नेतृत्व कोही कर्मचारी पनि सम्मेलन होला नि त्यसमा कोही तपाईँको चाहिँ जग्गाको कारोबार गर्ने व्यक्ति पनि व्यक्तिहरू पनि चाहिँ सम्मेलन हुन्छन् त्यस कारणले चाहिँ ठुलो विषयवस्तु जब जग्गामा चाहिँ मैले त भन्ने गर्छु नब्बे नेपालको इकोनोमी त जग्गामा छ

तर मलाई दबाब प्रभावहरू चाहिँ रह्यो म यहाँलाई भन्छु सेवा दिवसको दिन मलाई दबाब त तपाईँको मिडियाबाट पनि थियो जवाब त पत्रकारबाट पनि थियो जवाब त तपाईँको जग्गाको कारोबार गर्नेबाट पनि थियो जवाब त राजनीति गर्नेबाट पनि थियो जवाब त कर्मचारीहरूबाट पनि थियो दबाब कहाँबाट थिएन भनौँ न जतासुकैबाट थियो तर मलाई त्यतिखेर मन्त्री प्रधानमन्त्रीहरूले चाहिँ मलाई काम गर्नलाई उहाँहरूले मलाई बडा राम्रो चाहिँ उहाँहरूले मौका दिनुभएको थियो त्यस मौका दिएको थियो त्यतिखेर मन्त्री प्रधानमन्त्रीले सहयोग गरेको थियो एकदम सही मैले भू उपयोग ऐन लिएर आउनु सके मैले गुठी ऐन एउटा ब्याग गर्नु पऱ्यो भू उपयोग गुठी सम्बन्धी छानबिन कमिटी बनाइयो हामीले हाम्रै बेलामा चाहिँ हामीले चाहिँ ललता निवासको छानबिनको कमिटीहरू बनायौँ अथवा चाहिँ अरू विषयमा चाहिँ तपाईँको भू भूमिहरू कहाँ कहाँ दुरुपयोग भनेर चाहिँ छुट्टै आयोगहरू बनायौँ यस गर्दाखेरि चाहिँ मैले के भन्छु त भन्दा त्यो समयमा हामीले निकै कामहरू गरेर गएका थियौँ ललता निवास प्रकरणमा दोषीको हो त त्यो त्यो विषय त सम्बन्धित निकायले भन्ला मैले भन्न सक्दिनँ किनभनेदेखि चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ केही के प्रक्रियागत कुराहरू यो यो कुराहरू छ यसलाई थप अनुसन्धान गरेर कारवाही गर्नुपर्छ र सरकारको नाउँमा चाहिँ त्यो चार सय चार किताहरू सबै सरकारको नाम लिएर नाउँमा लिएर आउनुपर्छ भनेर मेरो समयमा मैले त्यसलाई सबै चाहिँ रोक्का गरेर राख राखेको छु त्यसपछि मेरो सर त्यसपतै त्यसपछि म कुरा केही पनि भन्न सक्दिनँ तपाईँलाई सर्व गरियो अनि मेरो भयो तपाईँ माथि षड्यन्त्र भयो षड्यन्त्र भयो पनि नभने एउटा कर्मचारीले म सत्र महिना त्यहाँ सचिव भएर काम गरिसकेको थिएँ भूमि व्यवस्था सहकारी गरिब निर्माण मन्त्रालय र कृषि समेत चार महिना त म कृषि पनि जोडिएको बेलामा सचिव थिएँ त्यो भएको हुनाले चाहिँ एउटा सचिवलाई चाहिँ कति समय लामो समय राख्नुपर्छ वा पर्दैन भन्ने विषय त सरकारको नितान्त सरकारको विषय हो तर मैले त जहाँ गए पनि राष्ट्र सेवा गर्ने हो मैले त्यसपछि मलाई मालका विभागीय प्रमुखमा पठाइयो मालिका नेता सचिव भएको व्यक्तिलाई मालिका नियन्त्रक विभागीय प्रमुखमा पठाइयो मैले त्यहाँ पनि राम्रै कामहरू गरी भन्छु मैले किनभने त्यहाँ धेरै एकाउन्टिङ रिफर्मको काम त्यस कारणले एउटा सचिवलाई कति बेला कहाँसम्म कतिखेर राख्ने उसको आवश्यकता कहाँ पर्छ भन्ने कुरो त सरकारले जानुस् सरकारी जग्गा दुरुपयोग भएको छ म त के भन्छु त म पहिला म काठमाडौँ उपत्यकाबाट कुरा गर्छु यहाँलाई राहुल आएको प्रतिवेदन भन्ने छ त्यसले चाहिँ तपाईँको चाहिँ नौ सय रोपनी जति जग्गा चाहिँ काठमाडौँको नदी किनारको जग्गाको चाहिँ एउटा विवरण दिएको थियो त्यो अहिले हामी हेर्दाखेरि चाहिँ नौ सयबाट चाहिँ हामी बिस्तारै घट्दै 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 चार सय रोपनीहरू पनि व्यक्तिको नाममा सबै यस्तो छ यसको लागि चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ जग्गा महँगो भयो जग्गाको स्कर सिटी पनि बढ्दै गयो यस कारणले सबैले रालहरू चुहाउँदै गए यस्तो अवस्थामा हामीले पहिला म त के भन्छु त भन्दा जग्गाको रेकर्ड एउटा ठुलो सबैभन्दा ठुलो कुराहरू जग्गाको रेकर्ड निर्म प्रशासन यति दुईवटा कुरा त्यो निर्म प्रशासन गर्नको लागि चाहिँ अनि राजनीतिक नेतृत्वले उसलाई चाहिँ ब्याकअप गर्नुपर्छ यति तिनवटा कुरा नभइकन यो जग्गा को हिनामिना जग्गाको अतिक्रमणको कुराहरू हामी रोक्न सक्दैनौँ सरकारी जग्गा, जग्गा लिजमा दिनु उचित हुन्छ होइन यसो विभिन्न प्रयोजनको लागि लिजमा दिन त पर्छ तर जुन प्रयोजनको लागि लिजमा लिएको छ त्यही प्रयोजनमा उपयोग गर्नुपर्छ यति कुरा हो किनभने सरकारले कतिपय अस्पताल बनाउनुको लागि लिजमा दिनसक्छ कतिपय चाहिँ गैर सरकारी संस्था वा मानवीय संस्थाहरूको लागि चाहिँ हामीले लिजमा दिन सक्छौँ जस्तो यहाँलाई मैले एउटा उदाहरण दिन्छु चाहिँ अहिले भगवान् कोइरालाजीले चाहिँ खड्गा भद्रकालीमा प्याराडेट्रिक अस्पताल विश्व स्तरको बनाउँदै हुनुहुन्छ छ्यालिस रोप्ने जग्गा सरकारले उहाँलाई दिएको छ यो जग्गा त दुरुपयोग होइन नि त पचास वर्षको हामी लिजमा दिइरहेका छौँ जुन प्रयोजनको लागि हामीले दिएका छौँ त्यही प्रयोजनको लागि चाहिँ यदि काम गरियो भनेदेखि त्यो दुरुपयोग होइन तर एउटा प्रयोजनको लागि दियो देखाउने उद्देश्य एउटा भयो गर्ने काम अर्को भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामी दुरुपयोग हुन्छौँ तर सरकारी जग्गाहरू व्यक्तिले लिएर विभिन्न व्यापारिक छ नि इन्ट्रेस्टमा प्रयोग गर्छन् नि त्यो गर्नु हुँदैन र हाम्रो समयमा हामीले के भनेका थियौँ त पहिला चाहिँ साबिकमा चाहिँ हामीले बिल्डिङ बनाउने सपिङ मलतिर चाहिँ किन दिइन्छ होइन सपिङ मल सुन्नु सपिङ मल यदि सरकारलाई सपिङ मल बनाएर चाहिँ रासो आर्जन गर्ने सरकारको उद्देश्य छ र त्यही प्रयोजनको लागि दिएको छ भने त्यो पनि ठिक भयो तर उसले समयमा भाडा तिर्न पर्यो तर सपिङ मल बनाउँछु भन्ने अर्को अथवा अस्पताल बनाउँछु भन्ने सपिङ मलमा ला जाने किनभने अस्पताल बनाउनुलाई त लिज चाहिँ लिजको रेट त थोरै थियो होला सपिङ मल बनाउँदाखेरि धेरै थियो होला अथवा चाहिँ पार्क बनाउँदाखेरि चाहिँ अलिक कम थियो होला त्यस कारण चाहिँ पहिला त हामीले प्रयोजन फिक्स गर्नु पर्यो कुन प्रयोजनको लागि हामीले जग्गा कति जग्गा दिँदैछौँ त्यस कारणले त्यसपछि मात्रै हामी के भन्छौँ त भन्दाखेरि चाहिँ अनि अलिकति अलिकति चाहिँ त्यो नम अनुसार काम गरियो भने चाहिँ हामीले अनुगमन गर्नुपर्छ कडा अनुगमन गर्नुपर्छ त्योभन्दा अलिकति विषयान्तर भएर उहाँहरूले चाहिँ त्यसलाई उपयोग गर्नुभयो उपयोग नभने दुरुपयोग गर्नुभयो भनेदेखि चाहिँ त्यो दुरुपयोग गर्नको लागि चाहिँ हामीले त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ तर दुरुपयोग धेरै भएको छ गोपीनाथ मैनाली सरकारी जग्गाको यहाँलाई या को होला यदि त्यस्तो भएको छ भने हाम्रो देशलाई नै कब्जा गरिसक्यो केही राजनीतिक पार्टीको संरक्षणमा केही कित्ता जग्गाहरू यसरी गएको सन्दर्भमा चाहिँ साबिकमा एउटा प्रयोजनको लागि लिएर अर्को प्रयोजनको लागि गऱ्यो भने चाहिँ दुई पटक चाहिँ सूचना चाहिँ त्यो अर्को प्रयोजनमा तपाईँले जान पाउँदैनौँ भनेर चाहिँ मैले पनि चाहिँ सूचना निकालेको थिएँ म त्यहाँबाट सर भइसकेपछि पनि फेरि पनि सूचना निकालेको मैले थाहा पाएको छु अहिलेको मलाई विवरण थाहा छैन धम्की ठ्याक्कै भन्नुहोस् अनि मलाई धम्की यस्तो कुराहरू आएको छैन तर मलाई ढाट्नुभयो होइन मैले ढाँटेको छैन मलाई अनुरोध गरियो होला किनभने मेरो एक प्रकारको चाहिँ काम गर्ने स्टाइल भएको कारणबाट मलाई मन्त्रालयबाट गर्छु भनेर होइन यसो भयो सरह्रह गर्छु त भन्ने कुराहरू त स्वाभाविक रूपमा चाहिँ एउटा सामान्य प्रकारको मान्छे सामान्य प्रकारको पोलिटिकल कार्यकर्ताले पनि भन्यो नि मलाई किन भनेन मलाई तैँले यो काम गरिदिनुहोस् भनेदेखि यो कर्मचारी यहाँ सरह गरिदिनुहोस् भने यो काम गरिदिनुहोस् भनेदेखि म तँलाई यति दिनभित्र सरह गर्छु म त्यहाँ बहाली गरेकै केही महिनादेखि केही दिनदेखि नै मलाई त्यो भनिएको थियो तर म सत्र महिना त्यहाँ बसेँ मलाई उहाँहरूले सरह गर्न सक्नु सत्र महिनामा अथै त मलाई धेरै धम्की आयो धेरै दबाब आयो होइन दबाब पनि छ धम्की पनि छ नि किन छैन छ आयो राजनीतिक नेतृत्वबाट पनि आयो तपाईँलाई जब राजनीतिक नेतृत्वलाई मैले कन्भिन्स गराएँ मलाई आएन राजनीतिक नेतृत्वलाई जब यस्तो गर्ने के हुन्छ भन्ने किसिमबाट कति कहिले काहीँ मलाई सोधिने हुँदाखेरि मैले के भन्थेँ त भन्दा चाहिँ यो चाहिँ यो यो कारणबाट कानुन त मिल्दैन अथवा यो कारणबाट कानुन त मिल्छ यस कारणले यो कुराहरू गर्नु हुँदैन भनिसकेपछि मेरो एउटा चाहिँ मलाई चाहिँ एउटा भगवान्ले पनि साथ दिएको होला भन्छु मैले र मैले कन्भिन्स गराउँदाखेरि चाहिँ राजनीतिक व्यक्तिहरू मन्त्रीज्यूहरू सबैजना अथवा सल्लाहकारहरू सबैजना चाहिँ मैले होइन मलाई भूमाफीमाबाट चाहिँ अलिअलि आयो नि किन आएन आयो नि त आयो उहाँहरूले धम्की मात्रै होइन उहाँहरूले त यो कुरो तर उहाँहरूले प्रयोजन गलत भन्नु भएन हामी राम्रो प्रयोजनको लागि लिन्छौँ जग्गा किन बाँझोमा राख्ने किन यसलाई चाहिँ त्यतिकै आइड राख्ने यस्तो कुराहरू आयो तर मैले चाहिँ यो सरकारको जग्गा हो कसैले अस्पताल बनाउनु भनेर मागेको छ कसैले चाहिँ पार्टी अफिस बनाउनु भनेर मागेको छ कसैले युनियन बनाउनु भनेर मागेको छ कसैले योग साधन केन्द्र बनाउन भनेर मागेको छ प्रयोजन विभिन्न कुराबाट माग भयो तर तर तपाईँले यति समूहलाई जग्गा दिनुभयो नि मेरो बेलामा दिएको छैन नि म भएको बेलामा मैले चाहिँ यति समूहलाई दिएको थिएन मलाई एक प्रकारले चाहिँ त्यस्तो प्रकारको कुरा चाहिँ मलाई त्यो समूहले मलाई निवेदन दिएको थियो दिए, मेरो बेलामा र मैले त्यो कुराहरू मिल्दैन भने मिल्दैन भनेपछि फेरि उहाँले निवेदन दिनुभयो त्यो निवेदन दिएपछि कानुनी प्रावधानहरू चाहिँ मिल्दैन भनी भनिसकेपछि मैले त्यो माने अधिवक्तालाई कानुनी रायको लागि पठाएको थिएँ मानियाधिवक्ता कार्यालयबाट चाहिँ कानुनी रायबाट लपस्य पेदीको चाहिँ जग्गाहरू अथवा केही जग्गाहरूको लागि कुराहरू आएको थियो तर मैले के भने चाहिँ यो एउटा प्रयोजनमा भएको जग्गा अर्को प्रयोजनलाई दिन मिल्दैन भनिसकेपछि जब माने अधिवक्ता कार्यालयले पनि मलाई त्यही प्रकारको मेरो भावना अनुसारकै उसले चाहिँ कानुनकै भावनाअनुसारको चाहिँ मलाई चाहिँ उसले चाहिँ सल्लाह दिएको थियो त्यस कारणले गर्दाखेरि चाहिँ हामी के भयौँ त भन्दाखेरि चाहिँ त्यसलाई मेरो मेरो समयमा म मेरो सचिवको कार्यकालमा चाहिँ दिनु परेन हाम्रो देशको प्रशासनिक क्षेत्र सफल छ जनताको मन जित्न म यसरी भन्छु सबै कर्मचारी सफल छैनन् होला हामी छयासी लगभग एक लाख लग उन्चालिस हजार कर्मचारीको दरबन्दी छ यो एक लाख उन्चालिसमध्ये अहिले चाहिँ वर्किङ दरबन्दी छयासी हजार होला चालिस पैँतालिस हजार दरबन्दी अहिले खाली छ होइन भनिसकेपछि हामी धेरै कर्मचारीहरूले राम्रो कामहरू गरेका छौँ सबै साथीहरू दूर दराजमा रहेर राम्रो काम गरिरहनु भएको छ तर केही साथीहरूले राम्रो काम नगरेको अथवा अलिकति बढी चाहिँ अस्वस्थ क्रियाकलापमा संलग्न भएको अथवा अलि बढी नेताहरूको ओले भएर कामहरू गरेको यो कारणबाट हामी के भन्छौँ त भन्दा सबै राम्रा कर्मचारीलाई एउटै डालोमा हालिदेऊ यसकारण यस्तो आदर्श कर्मचारीहरू मैले देखेको छु कि उहाँहरूको मैले प्रशंसा पनि गर्न सक्दिनँ मैले तपाईँलाई यहाँ नाम भन्नु हुँदैन होला होइन यस्ता राम्रा राम्रा कर्मचारीहरू मैले भेटेँ सहकारीमा मैले त्यति राम्रो कर्मचारी भेटेँ भूमि व्यवस्थामा त्यति राम्रो मैले कर्मचारी भेटेँ यस्ता राम्रा कर्मचारीहरू पनि छन् अर्थ मन्त्रालयमा मैले त्यति राम्रो कर्मचारी भेटेको छु त्यस कारणले त्यस्ता राम्रा कर्मचारीले गरेको योगदान त्यो छोपियो र नराम्रो कुराहरू चाहिँ बाहिर आयो कर्मचारी भनेको फटा हुन्छन् चोर हुन्छन् भ्रष्टायर हुन्छन् भन्ने बेला तपाईँ के भन्नु होइन कर्मचारी भनेको सद्गुणहरूको सङ्गम हो सद्गुणहरूको सङ्गममा भन्छु ऊ मेरिटिकल पोलिटिकली न्युट्रल हुन्छ ऊ मेरिटिकल्सबाट छानेर आएको हुन्छ उसले धेरै अनुभवहरू सङ्घालेको हुन्छ र उसले परिस्थितिसँग कसरी डिल गर्नुपर्छ भने जानेको हुन्छ मान्दिनँ म सबै होइन त्यो सबै होइन त्यस कारणले गर्दा चाहिँ कर्मचारीहरू निष्ठामा काम गर्छन् कर्मचारीहरूले इमान्दारीतामा काम गर्छन् कर्मचारीले व्यावसायिकतामा काम गर्छन् धेरै कर्मचारी त्यही छन् तर दस पन्ध्र पर्सेन्ट पन्ध्र बिस पर्सेन्ट कर्मचारीले नराम्रो काम उहाँहरू फ्रन्टलाइनमा हुनुहुन्छ उहाँहरूसँग राजनीतिक प्रभाव पार्न सक्नु के कर... होइन केही कर्मचारीहरूको कारणबाट न आम निजामती सेवालाई यो निजामती सेवा भनेको यो चाहिँ राज्यको चाहिँ एउटा यस्तो संयन्त्र हो नि त यो नभए समाज व्यवस्था चल्दैन यो नभए मानव सभ्यता चल्दैन यो नभए सरकार चल्दैन सरकारका संस्थात्मक सम्बन्धहरू चाहिँ निरन्तर हुँदैनन् त्यसकारणले यस्तो ठुलो समूहलाई चाहिँ हामीले चाहिँ ब्लेम लगाउनु मिल्दैन यसलाई के गर्नुपर्छ नराम्रा व्यक्तिहरूलाई सुध्रिनु सक्षम कर्मचारी छन् इमानदार छन् निष्ठावान छन् राजनीतिकरण छ हामी कहाँ धेरै राजनीतिकरण छ मैले भन्छु त्यो रोक्न सक्नु भएन सचिव राजनीतिकरण जहाँ जहाँ म बसेको छु मैले त्यहाँ सरुवाको लागि नियुक्तिको लागि अथवा चाहिँ बडुवाको लागि अथवा चाहिँ तपाईँले यहाँ अहिले कुरा उठाउनु भयो शिक्षा मन्त्रालयमा बसेँ होला म अथवा म चाहिँ भूमि व्यवस्थामा बसेँ सहकारीमा बसेँ मैले जहाँ पनि मेरो निष्ठाले मेरो व्यवसायिकताले मेरो कन्भिन्सिङ पावरले राज्यले भनेको कुरालाई तपाईँलाई अस्वीकार गर्न सक्नुभयो भने किन भने नराम्रा कुराहरू गर्न त्यो त भन्नु सक्दैन भन्नुभयो तपाईँहरूले त्यो त भनेर नि त्यो सचिवको पदमा एउटा व्यक्तिलाई जाहिर खाने राखिएको हुँदैन महानिर्देशकको पदमा एउटा व्यक्तिलाई जाहिर खाने राखिएको हुँदैन उसले त राष्ट्रको हितमा राष्ट्रलाई मुटुमा राखेर रा। दिमागमा चाहिँ राष्ट्रको भविष्य राखेर रा काम गर्ने हो त्यस कारणले कतिपटक भन्यो काम त उहाँहरूले गर्नु भएन राजनीति नतित्वले भन्दाखेरि गरिएन गरिएन ठ्याक्कै गरिएन त्यो कतिले गरे मलाई थाहा छैन मैले मैले कहिले पनि त्यस्तो कुराहरू गर्न परेन र मैले गरेको पनि छैन अब त म सेवानिवृत्त भएँ मैले फेरि गर्न पनि पर्दैन होइन त्यस कारणले म के भन्छु त भन्दा चाहिँ राम्रा कर्मचारीहरू जहिले पनि निष्ठामा इमान्दारितामा व्यावसायिकतामा जहिले पनि उनीहरू खरो नैतिकतामा उनीहरूसँग बोल्ने एउटा साहस हुन्छ त्यो बोल्ने साहसको कारणबाट म ऋषिजी म मत तपाईँलाई के भन्छु त भन्दा जनता जान्न चाहन्छन् त्यस्ता राम्रा कर्मचारीहरूलाई यहाँले जनता जान् जनताको समय सामु अघिल्तिर ल्याएर चाहिँ नङ्गाइदिनुहोस् न उसले यो राम्रो काम गऱ्यो भनेर त्यसपछि सिस्टममा क्यासिकेटिङ असर पर्छ तलसम्म जान्छ त्यस कारणले गर्दा आज जनता जान्न चाहन्छन् कर्मचारीले नराम्रो गरेको होइन राम्रो गरेको कर्मचारीको सुन्न चाहन्छन् जी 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 थ्याङ्क यू सो मच गोपिनाथ मैना धेरै धेरै धन्यवाद प्रोग्राम एलआईसी नेपाल जीवन रहदा पनि जीवन पश्चात पनि